हेलो एभ्रिवान, हामी चाहिँ आज बीसीए फर्स्ट सेमको सेट थ्योरी एन्ड रियल एन्ड कम्प्लेक्स नम्बरको पोर्सन आज स्टडी गर्न गइरहेको छौँ। सो अघिल्लो पार्टमा हामीले रियल नम्बरहरूको बारे स्टडी गरेका थियौँ। सो कम्प्लेक्स नम्बर किन चाहियो होला भन्ने कुरा हुनसक्छ। जस्तै हामीले एउटा सर्टेन इक्वेसन लियौँ, एक्स स्क्वायर माइनस 1 इज इक्वल्स टु 0 भन्ने इक्वेसन छ हामीसँग। अब यसको रुट निकाल्नु पर्यो अरे। एक्स स्क्वायर इज इक्वल्स टु कति हुन्छ, 1 हुन्छ। सो एक्स को भ्यालु प्लस माइनस 1 हुन्छ और प्लस 1 र माइनस 1 हुन्छ। यो भन्नुको मतलब के हो भने यदि मैले यो इक्वेसनमा चाहिँ 1 हाले भने के हुन्छ, 1 स्क्वायर माइनस 1 भनेको 0 आउँछ। त्यसैगरी माइनस 1 हाले भने के हुन्छ, यहाँनेरि माइनस 1 को स्क्वायर 1 हुन्छ, 1 माइनस 1 0 हुन्छ। ठीक छ। रुट भनेको चाहिँ के हो भने यो यस्तो एक्स को भ्यालु हाल्नु पर्यो ताकि मेरो इक्वेसन चाहिँ 0 होस् भनेर हो। सपोज अब मैले एक्स स्क्वायर प्लस 1 इज इक्वल्स टु 0 भन्ने इक्वेसन लिएँ। एक्स इज इक्वल्स टु के हुन्छ, माइनस 1 हुन्छ, रुट अन्डर माइनस 1 हुने भयो। अब मसँग एक्स को यस्तो भ्यालु के हुन सक्छ जसले चाहिँ रुट अन्डर माइनस 1 दिन सक्छ त, हैन? त्यो क्वेसन हो हाम्रो मेन। एक्स इज इक्वल्स टु रुट अन्डर माइनस 1 छ र एक्स को कुन भ्यालुले चाहिँ माइनस 1 दिन्छ भन्ने। सपोज मैले एक्स स्क्वायर गर्दाखेरि कुनै यस्तो भ्यालु छ जसले चाहिँ मलाई माइनस 1 दिन्छ त, किनभने माइनस को स्क्वायर भनेको पनि प्लसै हुन्छ, पोजिटिभ को स्क्वायर भनेको पनि पोजिटिभ नै हुन्छ। भनेपछि मसँग यस्तो केही नम्बर छैन जसले चाहिँ मलाई के दिन सक्छ त, माइनस 1 दिन सक्छ, हैन? कुनै पनि यस्तो रियल नम्बर छैन जसलाई स्क्वायर गर्दाखेरि त्यसले नेगेटिभ भ्यालु दियोस्। जुन पनि नम्बरको तपाईले स्क्वायर गर्नुहुन्छ, सपोज मैले नेगेटिभ ए भनेर यसको स्क्वायर गर्दाखेरि यसले के दिन्छ त, पोजिटिभ भ्यालु नै दिन्छ जहिले पनि। तर नेगेटिभ भ्यालु दिने त केही पनि छैन। सो रियल नम्बरमा हामीसँग यस्तो नम्बर छैन जसको स्क्वायरले मलाई माइनस 1 दिन सकोस्। ठीक छ। सो हामीले चाहिँ अब यो नम्बरलाई के गर्नु पर्यो त, इन्क्रिमेन्ट गर्नु पर्यो। रियल नम्बरको माथि पनि एउटा नम्बर हामीले के गर्नु पर्यो, एक्सटेन्ड गर्नु पर्यो। नम्बर सिस्टमलाई एक्सटेन्ड गर्नु पर्यो। हो त नम्बर सिस्टमलाई एक्सटेन्ड गर्दाखेरि के आयो त, कम्प्लेक्स नम्बर भनेर आयो। ठीक छ। के आयो त, कम्प्लेक्स नम्बर भन्ने कुरा आयो। अब कम्प्लेक्स नम्बरमा चाहिँ के हुन्छ भने यसको भ्यालु एक्जिस्ट हुन्छ। ठीक छ। यहाँनेरि हामीले के सोच्छौं भन्दा आई इज इक्वल्स टु चाहिँ माइनस 1, यो आईलाई चाहिँ आयोटा भनेर भन्छ। ठीक छ। यो हाम्रो युजुअल आई होइन, यसलाई आयोटा भनेर भन्छ। र आयोटाको भ्यालु चाहिँ के हुने रहेछ, माइनस रुट अन्डर माइनस 1 हुने रहेछ। भनेपछि आयोटा स्क्वायरको भ्यालु चाहिँ के हुने रहेछ, माइनस 1 हुने रहेछ है। यो भनेको चाहिँ के हो त, कम्प्लेक्स नम्बरमा पर्ने हो। यसलाई चाहिँ इमेजिनरी युनिट भनेर भन्छ। यो आईलाई चाहिँ के भन्दो रहेछ, इमेजिनरी युनिट भनेर भन्दो रहेछ। ठीक छ। र यही बेसिसमा बन्ने नम्बर्सहरूलाई चाहिँ कम्प्लेक्स नम्बर भन्छ। सो अब मैले एक्स को भ्यालु चाहिँ आई हाले भने के हुन्छ, आई स्क्वायर प्लस 1 आउँछ। आई स्क्वायरको भ्यालु कति छ त, माइनस 1 छ। माइनस 1 प्लस 1 इज इक्वल्स टु 0 हुन्छ। सो रियल नम्बर प्लेनमा होइन, यो चाहिँ कम्प्लेक्स नम्बरमा चाहिँ गएर के हुँदो रहेछ, भ्यालु डिटरमाइन हुँदो रहेछ। सो एक्स स्क्वायर इज इक्वल्स टु माइनस 1 छ भनेपछि एक्स को भ्यालु प्लस माइनस आई आउने रहेछ यहाँनिर, होइन? किनभने यो भ्यालु भनेको त आई स्क्वायर हुन्छ। सो प्लस माइनस आई आउने रहेछ। यसरी चाहिँ हामीले यसको भ्यालु झिक्न सक्छौँ। यिनीहरूलाई इमेजिनरी नम्बर्स भनिन्छ। आई स्क्वायरको भ्यालु के हुने रहेछ, माइनस 1 हुने रहेछ। त्यसै गरी मैले आई क्युब झिक्नु पर्यो अरे, आई को पावर 3 झिक्नु पर्यो भने आई स्क्वायर इन्टु आई गर्छु। आई स्क्वायरको भ्यालु माइनस 1, आई को भ्यालु आई भइहाल्यो, माइनस आई हुने रहेछ। त्यसै गरी आई टु दि पावर 4 झिक्नु भनेको आई स्क्वायर इन्टु आई स्क्वायर गर्न सकिन्छ। माइनस 1 इन्टु माइनस 1 भनेको के आउँछ, माइनस 1 इन्टु माइनस 1 भनेको 1 आउँछ। ठिक छ। यस्तो खालको कुराहरू निकाल्न सकिन्छ। सो यसलाई डिफाइन गर्नुपर्दा कम्प्लेक्स नम्बरलाई हामीले कसरी डिफाइन गर्न सकिन्छ त भन्दाखेरि एन अर्डर्ड पेयर, यहाँ चाहिँ एउटा अर्डर्ड पेयर आयो, अर्डर्ड पेयर ए कमा बी अफ टू रियल नम्बर्स। ठीक छ। ए कमा बी हाम्रो दुईटा रियल नम्बर हो, हैन?
ordered pair A B of two real numbers, an ordered pair A comma B of two real numbers A and B is called complex number. हामीले चाहिँ यहाँ जेनरल फर्ममा लेख्न खोजिरहेका छौं। यसलाई युजुअली z ले डिनोट गर्छ। इट इज युजुअली डिनोटेड बाइ z, ठीक छ। यसलाई चाहिँ युजुअली z ले डिनोट गर्छ और w ले पनि डिनोट गर्ने काम गरिन्छ। र यो चाहिँ यसको सेट भनेको चाहिँ कम्प्लेक्स नम्बरको यसरी c ले डिनोट गरिन्छ। यहाँ यस्तो गरेर यो c ले डिनोट गरिन्छ। र यो a कमा b लाई चाहिँ यसरी पनि लेख्न सकिन्छ, a प्लस आयोटा b को फर्ममा पनि लेख्न सकिन्छ। र यसले चाहिँ हामीलाई कम्प्लेक्स नम्बर दिने काम गर्छ, ठीक छ। यो चाहिँ हाम्रो जेनरल फर्म हो। सो अब सबै रियल नम्बरहरु कम्प्लेक्स नम्बर हुन्, ठीक छ। जस्तै मैले 3.5 भन्ने रियल नम्बर लिए, यसलाई त मैले के लेख्न सक्छु, 3.5 प्लस 0 इन्टु आयोटा भनेर लेख्न सक्छु नि। सो यो एउटा के भयो त, कम्प्लेक्स नम्बर भयो हैन। तर रियल नम्बरहरु सबै कम्प्लेक्स नम्बर हुन सक्दैनन्। सरी, कम्प्लेक्स नम्बरहरु सबै रियल नम्बर होइनन्, किनभने 3 प्लस मैले 5 आयोटा लेख्यो भने यो त रियल नम्बर होइन हैन। यो त रियल नम्बर लाइनमा हामीले लेख्न सक्दैन, जुन हामीले रियल नम्बर लाइन भनेर बनाउँथ्यौं यहाँनेरि 0 यतापट्टि, त्यहाँनेरि हामीले बनाउन सक्दैनौं, ठीक छ। सपोज तपाईलाई कसैले सोध्यो यो 3 प्लस 5 आई चाहिँ यो लाइनमा कहाँनेरि पर्छ भनेर सोध्यो, यो 0 भयो, यतापट्टि 1 2 3 4 लेखे, यहाँनेरि 5 लेखे, यतापट्टि -1 -2 -3 -4 लेखे अरे। कसैले सोध्यो कि रियल नम्बर लाइनमा यो 3 प्लस 5 आई कहाँ पर्छ भनेर सोध्यो भने त हामीसँग आन्सर छैन, किनभने यहाँनेरि काहीँ पनि यो आई भन्ने युनिट त आउन सक्दैन। सो त्यति बेला एकजना गस भन्ने साइन्टिस्टले चाहिँ के गरे त, ठ्याक्कै यो परपेन्डिकुलरमा चाहिँ कम्प्लेक्स नम्बरलाई देखाउने काम गरे, ठीक छ। यहाँ चाहिँ हुन्छ भने यहाँनेरि आई हुन्छ, यहाँनेरि 2i हुन्छ, यहाँनेरि 3i हुन्छ, यहाँनेरि 4i हुन्छ, यहाँनेरि 5i हुन्छ। त्यसैगरी यतापट्टि तल गयो भने -i हुन्छ, -2i हुन्छ, -3i हुन्छ। सो 3 प्लस 5i भनेको चाहिँ यहाँनेरि मैले यो 3 प्लस 5i भनेको यो 3 भयो, यो 5i भयो, यहाँनेरि चाहिँ यो नम्बर हुन्छ है भनेर भन्यो। सो कम्प्लेक्स नम्बर यसो हेर्दाखेरि आफैमा 2 डाइमेन्सनल नम्बर हो, ठीक छ। के हुँदो रहेछ, 2 डाइमेन्सनल नम्बर हो। अब यति कुरा भइसकेपछि हामीले थोरै यसको यो पनि ज्योमेट्रिकल इन्टरप्रिटेसन हो। यो ज्योमेट्रिकल इन्टरप्रिटेसनलाई अलि मजाले लियौं, ठीक छ। ज्योमेट्रिकल इन्टरप्रिटेसन। सो z = a, b लेख्नु भनेको एउटा कम्प्लेक्स नम्बर हो। र यहाँनेरि a लाई चाहिँ के भन्छ, रियल पार्ट भनेर भन्छ। फर्स्टमा लेखेको जुन भ्यालु छ त्यो भनेको रियल पार्ट हुन्छ, सेकेन्डमा लेखेको जुन भ्यालु छ त्यो भनेको के हुन्छ, इमेजिनरी पार्ट हुन्छ, ठीक छ। के हुँदो रहेछ, इमेजिनरी पार्ट। अथवा के बुझ्न सकिन्छ, आई सँग एसोसिएटेड जुन रियल नम्बर छ त्यो भनेको इमेजिनरी पार्ट हुन्छ, ठीक छ। सपोज हामीले अब z = a b लेखेका छौं नि, यहाँ z को रियल पार्ट भनेको a भयो र z को इमेजिनरी पार्ट भनेको b भयो। सो re यसलाई चाहिँ रियल पार्ट अफ z भनेको हामीले a लेख्छौं र im इमेजिनरी पार्ट अफ z भनेको के लेख्छौं, b भनेर हामीले लेख्न सक्छौं यसलाई, ठीक छ। यति कुरा बुझियो है। अब कम्प्लेक्स नम्बरहरु कम्प्लेक्स प्लेनमा एक्सप्रेस गर्ने काम गरिन्छ। सो सपोज यसरी मैले एउटा नम्बर लाइन भन्दा नि प्लेन बनाए। सपोज यो मेरो x एक्सिस हो, यो मेरो y एक्सिस हो। यतापट्टिको भागमा मैले यो ओरिजिन भयो भने मैले त अरु भाग देखाइन है। सो यहाँनेरि अब मेरो रियल पार्टहरु यो साइडमा हुन्छ, ठीक छ। यतापट्टि रियल पार्टहरुको लाइन, यो चाहिँ रियल पार्ट अफ z हुन्छ यतापट्टि, र यतापट्टिको भ्यालुजहरु चाहिँ इमेजिनरी पार्ट अफ z हुन्छ, ठीक छ। सो यतापट्टि इमेजिनरी पार्ट अफ z हुन्छ। सपोज मेरो z भनेको के छ, 2,3 छ भने यहाँनेरि यो पोइन्ट 2 भयो, यो पोइन्ट 3 हुन्छ भनेपछि यहाँको भ्यालुले चाहिँ मलाई के दिन्छ, यो पोइन्टको जुन भ्यालु छ यो पोइन्टको भ्यालुले चाहिँ मलाई के दिन्छ, z 2,3 दिन्छ। z = 2,3 दिन्छ, ठीक छ। सो यति भ्यालु भनेको मेरो के हुन्छ त, रियल पार्ट अफ z भयो
र यो भ्यालु यहाँको भ्यालु भनेको मेरो इमेजिनरी पार्ट अफ z हुन गयो है। यतापट्टि इमेजिनरी पार्ट, यतापट्टि रियल पार्ट। सो यहाँनेरि i हुन्छ, यहाँनेरि 2i हुन्छ, 3i हुन्छ, 4i हुन्छ। यहाँनेरि हाम्रो युजरले नै 1 2 3 4 5 6 7 यसरी चाहिँ जाने काम गर्छ। ठीक छ, यति कुरा बुझ्यो है। सो यो भनेको एउटा कम्प्लेक्स प्लेन हो। यसलाई चाहिँ के भन्छ? कम्प्लेक्स प्लेन भनेर भन्छ। कम्प्लेक्स प्लेन अथवा आर्गान्ड भन्ने साइन्टिस्टले निकालेको कारण यसलाई चाहिँ आर्गान्ड प्लेन भनेर पनि भन्छ। ठीक छ, आर्गान्ड प्लेन भनेर पनि भन्छ है। सो यसरी चाहिँ हामीले कम्प्लेक्स नम्बरलाई जहिले पनि इमेजिनरीलाई वाइ एक्सिसमा राख्ने र रियल पार्टलाई चाहिँ के गर्ने एक्स एक्सिसमा राखेर हामीले काम गर्न सक्छौँ यहाँनेरि है। यसरी काम गर्न सकिन्छ। सो हामी अब इन्टिग्रल पावर्स अफ आई हेर्न गइरहेको छौँ। अघि पनि दुईटा एक्जाम्पल हेर्यौँ हामीले, आई क्युब र आई पावर 4 को हेरेका थियौँ। सो इन्टिग्रल पावर्स अफ आई, इन्टिग्रल पावर्स अफ आई, इन्टिग्रल पावर अफ आई भनेको चाहिँ आईमा हामीले इन्टिजर पावर देखाउन खोजिरहेका छौँ, कति कति के भ्यालु हुन्छ भनेर। सपोज आई को पावर 0 को मतलब के हुन्छ? यसको भ्यालु 1 हुन्छ। ठीक छ, त्यसै गरी आई को पावर 1 भनेको 1 सरी आई नै हुन्छ। आयोटा भन्न खोजेँ है मैले चाहिँ, आईलाई आयोटा भनेर बुझ्नुस्। सो आयोटा स्क्वायर भनेको के हुन्छ? -1 हुन्छ। त्यसै गरी आयोटा क्युब भनेको के हुन्छ? आयोटा स्क्वायर इन्टु आयोटा भनेको माइनस आयोटा हुन्छ। त्यसै गरी आयोटा पावर 4 भनेको के लेख्न सकिन्छ? आयोटा स्क्वायर को स्क्वायर हुन्छ पावर 4 भनेको। सो आयोटा स्क्वायर भनेको के हुन्छ? -1 हुन्छ। -1 को स्क्वायर के हुन्छ? 1 हुन्छ। त्यसै गरी आयोटा पावर 5 के हुन्छ त? मैले यहाँनेरि आयोटा क्युब इन्टु आयोटा स्क्वायर लेखेँ भने यहाँनेरि के आउँछ त? -i इन्टु माइनस आयोटा इन्टु -1 भनेको आयोटा हुन्छ। सो अब जेनरल रुल मैले के निकाल्न सक्छु होला त? जेनरल रुल भनेको चाहिँ के हुन्छ? सपोज आई टु दी पावर 4n भनेको के हुन्छ? 1 हुन्छ। त्यसै गरी आई टु दी पावर 4n प्लस 1 भनेको आयोटा नै हुन्छ। त्यसै गरी आयोटा पावर 4n प्लस 2 भनेको के हुन्छ? -1 हुन्छ। आयोटा पावर 4n प्लस 3 भनेको के हुन्छ? माइनस आयोटा लेख्न सकिन्छ यसलाई। ठीक छ, अब यो कुरा त प्रुभ गर्न सकिहाल्नुहुन्छ। सो यहाँनेरि आयोटा पावर 4n भनेको 2, यहाँनेरि 2n हुने भयो। सो यहाँनेरि -1 को पावर 2 को पावर n लेख्न सकिन्छ नि यसरी। सो यो भ्यालु भनेको 1 को पावर n भनेको कति आउँछ? 1 आउँछ। त्यसै गरी यो भ्यालु हेर्नु पर्यो भने आयोटा पावर 4n इन्टु आयोटा हो। अब आयोटा पावर 4 लाई n लाई त हामीले 1 प्रुभ गरिसक्यौँ। सो 1 इन्टु आयोटा भनेपछि आयोटा आउने भयो। त्यसै गरी यो भनेको के हुन्छ? यहाँ आयोटा पावर 4n इन्टु आयोटा स्क्वायर। आयोटा पावर 4n भनेको 1 हुन्छ, यो भनेको -1 हुन्छ। सो 1 इन्टु -1 भनेको -1 आउँछ। त्यसै गरी आयोटा पावर 4n प्लस 3 भनेको -1 हुँदो रहेछ भनेपछि आयोटा पावर 4n इन्टु आयोटा पावर 3 इजिकल्स टु यो भनेको 1 हुन्छ, यो भनेको त माइनस आयोटा हुन्छ भनेपछि यो भ्यालु माइनस आयोटा हुन गयो। ठीक छ, यसरी हामीले लेख्न सक्छौँ। अर्को कुरा के पनि छ भने सपोज मैले आई टु दी पावर n प्लस आई टु दी पावर n प्लस 1, त्यसै गरी आई टु दी पावर n प्लस 2 प्लस आई टु दी पावर n प्लस 3 गऱ्यो भने यो जहिले पनि 0 हुन्छ। सम अफ एनी 4 कन्जिक्युटिभ इन्टिग्रल पावर्स अफ आई भनेको चाहिँ 0 हुन्छ। ठीक छ, सपोज यसलाई कसरी प्रुभ गर्न सकिन्छ? मैले आई टु दी पावर n कमन लिएँ, यहाँबाट आई टु दी पावर n कमन लिएँ भने 1 आउँछ, यहाँनेरि आई आउँछ, यहाँनेरि आई स्क्वायर आउँछ, यहाँनेरि आई क्युब आउँछ भनेपछि आई टु दी पावर n यहाँनेरि 1 प्लस आयोटा -1 माइनस आयोटा हुन्छ। सो आयोटा पावर n इन्टु 0 भनेको के हुन्छ? 0 हुन्छ। सो तपाईँले कुनै पनि 4 वटा कन्सिक्युटिभ भनेको एक पछि अर्को आउने 1 2 3 4 3 4 5 6 यसरी आउने। ठीक छ, एक पछि ठ्याक्कै अर्को भ्यालु एक न्याचुरल नम्बर जोड्दै गएको भ्यालुजहरू जोड्नु भयो भने
के हुन्छ त 4 वटा यसले चाहिँ जहिले पनि के दिने रहेछ 0 भ्यालु दिने रहेछ ठीक छ कुरा बुझ्यो सो यहाँनेरि अब हामीले सपोज मसँग रुट अन्डर -1 छ यहाँनेरि रुट अन्डर -16 छ अब मैले यसलाई यसरी लेख्न सक्छु होला त -1 इन्टु -16 इज इक्वल्स टु रुट अन्डर 16 इज इक्वल्स टु 4 लेख्न सकिन्छ होला सकिँदैन किनभने रुट अन्डर -1 सो यहाँनेरि हामीले जे गर्यौं त्यो कुरा गर्न मिल्छ कि मिल्दैन होला भन्दाखेरि हामीले एउटा म्याथमेटिक्समा एउटा सर्टेन रुल फलो गरेर हामीले काम गर्नुपर्ने हुन्छ कुनै पनि रुल बिना म्याथमेटिक्सको कुरा हुँदैन हो अब यहाँबाट यसो हेर्दाखेरि के देखिन्छ भने सब तपाईले मैले यहाँनेरि के लेखे त -1 लेखे -1 लाई मैले आयोटा इन्टु आयोटा लेख्न सक्छु किनभने आयोटा स्क्वायर भनेको -1 हुन्छ एउटा आयोटा भनेको के हुन्छ -1 लेख्न सकिन्छ ठीक छ यहाँसम्म ठिकै छ यहाँनेरि -1 लेख्न सकिन्छ अब यसलाई मैले के गरे अरे -1 इन्टु -1 लेखे अरे इज इक्वल्स टु रुट अन्डर 1 भनेको 1 हो यहाँबाट के देखियो 1 इज इक्वल्स टु -1 हुन सक्दो रहेछ तर यस्तो त कहिले नहुनु पर्ने हैन सो यहाँनेरि हामीले एउटा कुरा के बुझ्नु पर्ने हुन्छ नि यो स्टेपसम्म हाम्रो ठीक छ तर यो स्टेपमा पुगेपछि हामीले रङ गरिरहेछौं एउटा जनरल रुल हामीले पहिले पढाएको थियौं बदमासको रुल भनेर BODMAS भनेर पढाएको थियौं जहाँनेरि चाहिँ सुरुमा डिभिजन गरिन्छ त्यसपछि मल्टिप्लिकेसन त्यसपछि एडिसन त्यसपछि सबट्र्याक्सन तर यो भन्दा पनि अगाडि डिभिजन अथवा मल्टिप्लिकेसन भन्दा अगाडि पनि एक्सपोनेन्शियल PEMDAS भन्ने PEMDAS भन्ने रुल छ यो भनेको चाहिँ प्रोडक्ट अफ एक्सपोनेन्शियल ठीक छ एक्सपोनेन्शियल यो कुरा रङ पनि छैन यहाँबाट यसो हेर्दा यो कुरा रङ छैन जस्तो देखिन्छ किनभने हामीले x टु द पावर y इन्टु z टु द पावर y लाई हामीले x z पावर y लेख्न सक्छौं हाम्रो इन्डिसेसको रुल पनि छ हैन तर जहिले पनि यो फंक्सन चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ जस्तै यहाँनेर रुट अन्डर -1 छ नि यो फंक्सन भनेको सुरुमा यसरी लेख्न सकिन्छ -1 को पावर 2 इन्टु -1 को पावर 2 सो यो कुरा नगरीसम्म सुरुमा हामीले मल्टिप्लिकेसनको अपरेसनतिर जान पाउँदैन एक्सपोनेन्स गर्नुपर्छ सुरुमा त्यसपछि मल्टिप्लिकेसन त्यसपछि डिभिजन त्यसपछि एडिसन त्यसपछि सबट्र्याक्सन ठीक छ अब डिभिजन मल्टिप्लिकेसन एउटै कुरा हो हैन सुरुमा चाहिँ एक्सपोनेन्शियल फंक्सन्सहरु क्याल्कुलेट गर्नुपर्ने हुन्छ ठीक छ हामीसँग एउटा रुल के भन्छ जनरली भन्दा सपोज मसँग दुईटा रियल नम्बर AB छ जुन चाहिँ रियल नम्बरहरु हो देन रुट अन्डर A इन्टु रुट अन्डर B भनेको चाहिँ रुट अन्डर AB लेख्न सकिन्छ ठीक छ जति बेला A और B इज नन नेगेटिभ A र B मा कुनै पनि एउटा भ्यालु चाहिँ नन नेगेटिभ छ ठीक छ दुईटै नेगेटिभ हैन कुनै एउटा भ्यालु चाहिँ नन नेगेटिभ छ भने मैले यो रुल एप्लाई गर्न सक्छु सो यहाँनेरि हेर्नुस् त सुरुमा त मैले एक्सपोनेन्शियलको रुल फलो गर्नु पर्यो हैन सुरुमा त यहाँ 1/2 छ नि हो त्यही भएर म चाहिँ अब फेरि ब्याकै जानु पर्ने हुन्छ यतापट्टिकोतिर जान सक्दिन मैले सुरुमा चाहिँ मैले एक्सपोनेन्टको भ्यालु क्याल्कुलेट गर्नु पर्ने हुन्छ यहाँनेरि 1/2 छ एक्सपोनेन्टको भ्यालु सो 1/2 को भ्यालु चाहिँ मैले क्याल्कुलेट गर्नुपर्ने हुन्छ किनभने यहाँको एउटा अपरेसनले यतापट्टिको अपरेसनलाई भायोलेट गरिरहेछ हैन अपरेसनलाई के गरिरहेछ भायोलेसन भइरहेछ ठीक छ सो यसरी अपरेसनहरु एकअर्कालाई भायोलेट गर्नु हुँदैन ठीक छ त्यो भएर चाहिँ यहाँनेरि हामीले सपोज रुट अन्डर -1 इन्टु रुट अन्डर 16 गर्यौं भने ठीक छ रुट अन्डर -1 इन्टु रुट अन्डर 16 गर्यौं भने हामीले के गर्नुपर्ने हुन्छ यहाँनेरि -1/2 छ यहाँनेरि -16 1/2 छ अब यो त दुईटै नेगेटिभ नम्बर छ र एक्सपोनेन्शियलको हिसाबमा हेर्ने हो भने यहाँनेरि अब यसलाई के लेख्न सकिन्छ I लेख्न सकिन्छ यतापट्टिकोलाई 4I भनेर लेख्न सकिन्छ यो भ्यालु कति आउँछ त यहाँनेरि 4I स्क्वायर इज इक्वल्स टु -4 आउन जान्छ ठीक छ अब अगाडिको कन्सेप्टले हाम्रो हेर्ने हो भने त यसलाई के गर्न सकिन्थ्यो होला -1 इन्टु -16 भनेको चाहिँ के हुन्छ त -1 इन्टु -16 इज इक्वल्स टु रुट अन्डर 16 भनेको
4 हुन्छ भनेर लेख्न सकिन्थ्यो। तर योबाट यो अपरेसन त भ्यालिड छैन नि त, किनभने रुट अन्डर -1 को सुरुमा हामीले अपरेसन एक्सपोनेन्शियल अपरेसन त फुलफिल गर्न सक्नु पर्यो हैन। फुलफिल गरेर चाहिँ यहाँबाट यो अपरेसनतिर रन हुनुपर्ने हो। तर कन्ट्राडिक्सन भयो कि यहाँनिर हामीले यो अपरेसनहरू नगरी सिधै यसरी मल्टिप्लिकेसन गर्यौं है। यसरी सोच्न सकिन्छ। अब यो एउटा रुल हो, यो किन गरिन्छ कसरी गरिन्छ भन्ने कुराहरू छैन, यो एउटा रुल हो, रुल त हामीले फलो गर्नै पर्ने हुन्छ हैन। यो कुरा तपाईहरुले याद गर्नु पर्यो है, ठीक छ। अब यसपछि हामीले अल्जेब्रा अफ कम्प्लेक्स नम्बर हेर्छौं। अल्जेब्रा अफ कम्प्लेक्स नम्बर, ठीक छ। सो सिम्पल कुराहरू छ, त्यस्तो गाह्रो केही पनि छैन। पहिलो हामीले के सपोज गर्छौं, मसँग दुईटा कम्प्लेक्स नम्बरहरू छ, z1 = a1 + आयोटा b1 र z2 = a2 + आयोटा b2 भनेर मसँग दुईटा कम्प्लेक्स नम्बरहरू छन्। सपोज यो दुईटालाई एडिसन गर्नु पर्यो भने मैले के गर्छु होला त, सपोज z1 + z2 गर्नु पर्यो भने मैले यहाँनिर a1 + आयोटा b1 + a2 + आयोटा b2 भनेपछि यहाँनिर चाहिँ मैले रियल पार्ट इमेजिनरी पार्ट जोड्छु। सो यहाँनिर a1 + a2 यहाँनिर प्लस आयोटा b1 + b2 गर्नुपर्छ, ठीक छ। एडिसनमा यही हुन्छ, जहाँ हाम्रो इमेजिनरी पार्ट छ त्यो इमेजिनरी पार्टहरु जोड्ने, रियल पार्टसँगै जोड्ने, ठीक छ। त्यसपछि सबट्र्याक्सन आउँछ, z1 - z2 भनेको चाहिँ यहाँनिर a1 - आयोटा b1 छ माइनस यहाँ प्लस छ माइनस a2 + आयोटा b2 छ। यहाँनिर के आउँछ त a1 - a2 + आयोटा b1 - b2 आउँछ, ठीक छ। सो जब हामी दुईटा कम्प्लेक्स नम्बरलाई सबट्र्याक्ट गर्छौं त्यसको रियल पार्ट सबट्र्याक्ट गर्नुपर्छ, इमेजिनरी पार्ट सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। अर्को आयो मल्टिप्लिकेसन। अब z1 * z2 गर्नु पर्यो रे भने यहाँनिर a1 + आयोटा b1 * a2 + आयोटा b2, ठीक छ। अब मल्टिप्लाई गरौँ, हाम्रो युजुअल मल्टिप्लाई गर्न सकिन्छ, a1 * a2 + a1 * आयोटा b2 + आयोटा b1 * a2 प्लस अब यहाँनिर आयोटा b1 * आयोटा b2। सो यहाँ के आउँछ a1 a2 + आयोटा a1 b2 + आयोटा a2 b1 र यहाँनिर आयोटा स्क्वायर भनेको -1। सो यहाँनिर माइनस b1 b2 आउने रहेछ भनेपछि हामीले के लेख्न सक्छौं, a1 a2 - b1 b2 प्लस यहाँनिर आयोटा a2 b1 प्लस यहाँनिर a1 b2 भनेर लेख्न सकिन्छ, ठीक छ। सो मल्टिप्लिकेसन तपाईले युजुअली गर्ने हैन, युजुअल जसरी मल्टिप्लिकेसन गर्न सकिन्छ त्यो तरिकाले गर्ने र त्यसपछि रियल पार्टलाई एकतिर इमेजिनरी पार्टलाई अर्कोतिर हामीले राख्न सक्छौं, ठीक छ। यसरी गर्न सकिन्छ। त्यसपछि डिभिजनको कुरा आउँछ, z1 / z2 भनेको के हुन्छ, z1 भनेको a1 + आयोटा b1 डिवाइडेड बाइ a2 + आयोटा b2 छ। यहाँनिर अब हामीले डिभिजन गर्नको लागि के हुन्छ, हाम्रो मेन कुरा भनेको यहाँको जुन इमेजिनरी पार्ट छ यो इमेजिनरी पार्ट यता डिनोमिनेटरमा नआओस् भन्ने कन्सेप्ट हुन्छ हाम्रो। सो यहाँनिर हामीले आयोटा b1 गर्छौं a2 + आयोटा b2 इन्टु यहाँनिर तलतिरको हामीले राशनलाइज गर्छौं आयोटा b2 a2 - आयोटा b2 गर्छौं यहाँनिर। सो के भ्यालुज आउँछ त यहाँनिर a1 + आयोटा b1 छ, यहाँनिर a2 - आयोटा b2 छ र यता तलतिर a2 + आयोटा b2 यहाँनिर a2 - आयोटा b2 हुन्छ। सो अब a1 a2 - आयोटा a1 b2 प्लस आयोटा a2 b1 अनि यहाँनिर माइनस आयोटा स्क्वायर b1 b2 छ डिवाइडेड बाइ a2 को स्क्वायर माइनस आयोटा b2 को स्क्वायर लेख्न सकिन्छ। सो अब यहाँनिर आयोटा स्क्वायर भनेको -1 - 1 * -1 + 1 सो
a1 a2 प्लस b1 b2 भयो। त्यसै गरी मैले यहाँनिर माइनस i कमन लिए भने a1 b2 माइनस a2 b1 हुन्छ र यहाँनिर a2 को स्क्वायर i स्क्वायर भन्छ -1 यहाँनिर प्लस आयो a2 स्क्वायर प्लस b2 स्क्वायर हुने रहेछ। ठीक छ। अब छुट्याएर लेख्ने हो भने रियल पार्ट भनेको के आउने भयो a1 a2 प्लस b1 b2 डिवाइडेड बाई a2 स्क्वायर प्लस b2 स्क्वायर हुने भयो माइनस अथवा यहाँनिर माइनस लेख्ने यहाँनिर प्लस लेख्ने यहाँनिर प्लस लेख्दा हुन्छ हैन। सो प्लस यहाँनिर आयोटा a2 b1 माइनस a1 b2 डिवाइडेड बाई a2 स्क्वायर प्लस b2 स्क्वायर लेख्न सकिन्छ यहाँनिर। सो यसरी चाहिँ हामीले डिभिजन काम गर्न सकिन्छ। सो तपाईले हेर्ने यहाँनिर यो मेन ओरिजिनल फर्मुला याद गर्ने भन्दा नि यो स्टेप्सहरु चाहिँ याद गर्नु होला। कसरी चाहिँ डिभिजन भयो, कसरी मल्टिप्लिकेसन भयो, कसरी एडिसन भयो, कसरी सबट्र्याक्सन भयो, किनभने यहाँनिर यो स्टेप्सहरु चाहिँ इम्पोर्टेन्ट छ। ठीक छ। यसरी तपाईले स्टेप्सहरु याद गर्न सक्नुहुन्छ। अब केही प्रपर्टिज अफ कम्प्लेक्स नम्बरहरु छ। प्रपर्टिज अफ कम्प्लेक्स नम्बर। ठीक छ। प्रपर्टिज अफ कम्प्लेक्स नम्बर। सो पहिलो प्रपर्टी के छ भने यदि a प्लस आयोटा b इज इक्वल्स टु 0 छ। ठीक छ। a प्लस आयोटा b इज इक्वल्स टु 0 छ भने मैले यसलाई के लेख्न सक्छु 0 प्लस आयोटा 0 भनेर लेख्न सक्छु हैन। 0 लाई त मैले 0 प्लस आयोटा 0 लेख्न सक्छु। सो यहाँबाट के देखिन्छ यदि 0 भयो भने रियल पार्ट पनि 0 हुने रहेछ र इमेजिनरी पार्ट पनि 0 हुने रहेछ। ठीक छ। यो इक्वेट गर्न सक्यो नि त, यिनीहरु पार्टहरु एकअर्कासँग इक्वेट गर्न सक्यो। त्यसै गरी दोस्रो भनेको सपोज a प्लस आयोटा b इज इक्वल्स टु c प्लस आयोटा d छ भने यहाँनिर के लेख्न सकिन्छ a इज इक्वल्स टु c र b इज इक्वल्स टु d लेख्न सकिन्छ। सपोज दुईटा कम्प्लेक्स नम्बरहरु इक्वल छ भन्नुको मतलब तिनीहरुको रियल पार्ट एकअर्कासँग इक्वल छ र तिनीहरुको कम्प्लेक्स पार्ट एकअर्कासँग इक्वल छ। सबैको भ्यालु सेम हुनुपर्छ भन्ने छैन। तिनीहरुको रियल पार्ट र कम्प्लेक्स पार्ट चाहिँ इमेजिनरी पार्ट चाहिँ एकअर्कासँग इक्वल हुनु पर्यो है। ठीक छ। अब यहाँनिर सपोज मसँग तीनटा कम्प्लेक्स नम्बरहरु छन् z1 z2 र z3 भन्ने तीनटा कम्प्लेक्स नम्बरहरु छन् भने पहिलो प्रपर्टी भनेको z1 प्लस z2 इज इक्वल्स टु z2 प्लस z1 हुन्छ। ठीक छ। यो भयो हाम्रो कम्युटेटिभ प्रपर्टी। यसलाई चाहिँ के भन्न सक्यो कम्युटेटिभ प्रपर्टी भन्न सक्यो। दोस्रोमा के छ त सपोज सुरुमा मैले z1 र z2 एड गरे त्यसपछि z3 सँग एड गरे र मैले सुरुमा के गरे त z1 र z2 र z3 एड गरे त्यसलाई चाहिँ z1 सँग एड गरे भने यो रुल होल्ड गर्छ। यो गर्नु र यो गर्नु एउटै कुरा हो। यो चाहिँ के भयो त एसोसिएटिभ प्रपर्टी भयो। यसलाई चाहिँ एसोसिएटिभ प्रपर्टी भन्न सकिन्छ। त्यसै गरी अर्को प्रपर्टी भनेको z1 इन्टु z2 इज इक्वल्स टु z2 इन्टु z1 गर्न सकिन्छ। ठीक छ। z1 र z2 मल्टिप्लाई गर्नु र z2 र z1 मल्टिप्लाई गर्नु एउटै हो। यसलाई चाहिँ कम्युटेटिभ ल अफ मल्टिप्लिकेसन भन्न सक्छौं। किनभने मल्टिप्लिकेसन हाम्रो अपरेसन यहाँनिर अपरेसन जुन युज गरिरहेका छौं त्यो भनेको कम्युटेटिभ अपरेसन भनेको हामीले मल्टिप्लिकेसनमा गइरहेका छौं। त्यसै गरी सुरुमा हामीले z2 इन्टु z3 गर्यौं। ठीक छ। सुरुमा हामीले z2 इन्टु z3 मल्टिप्लाई गर्यौं त्यसलाई z1 सँग मल्टिप्लाई गर्यौं भने यो चाहिँ सुरुमा हामीले z1 z2 सँग मल्टिप्लाई गरेर त्यसपछि z3 सँग मल्टिप्लाई गर्न एउटै कुरा हो। सुरुमा यो मल्टिप्लाई गर्यौं त्यसलाई यो सँग मल्टिप्लाई गर्यौं र सुरुमा यो मल्टिप्लाई गरेर त्यसलाई चाहिँ यो सँग मल्टिप्लाई गर्न एउटै कुरा हो। यसलाई के भन्छ त एसोसिएटिभ ल अफ मल्टिप्लिकेसन भनेर भन्छ। ठीक छ। एसोसिएटिभ ल अफ मल्टिप्लिकेसन भनेर भन्छ। ठीक छ। नेक्स्ट मा के छ भने हाम्रो सपोज z1 इन्टु z2 प्लस z3 छ अरे। ठीक छ। z1 भनेको z1 इन्टु z2 प्लस z3 छ भने यसलाई चाहिँ हामीले z1 इन्टु z2 प्लस z1 इन्टु z3 भनेर पनि लेख्न सक्छौं। यसलाई के भन्छ डिस्ट्रिब्युटिभ प्रपर्टी भनेर भन्छ। ठीक
ठीक छ। यो भनेको हाम्रो डिस्ट्रिब्युटिभ प्रपर्टी हो। डिस्ट्रिब्युसन गरेको अब लेफ्ट डिस्ट्रिब्युसन राइट डिस्ट्रिब्युसन तपाईको अनुसार हो, क्वेशन अनुसार फरक फरक पर्न सक्छ। ठीक छ, यो कुरा बुझियो। त्यसैगरी इन्भर्सको प्रपर्टी छ। इन्भर्स भनेको के हो त आइडेन्टिटी एलिमेन्ट दिने। अब कम्प्लेक्स नम्बरहरुमा पनि आइडेन्टिटी एलिमेन्ट भनेको चाहिँ 0 हुन्छ, किनभने कुनै पनि कम्प्लेक्स नम्बरलाई 0 सँग एड गरियो भने हामीले त्यही ओरिजिनल कम्प्लेक्स नम्बरै पाउँछौं। सो 0 भनेको हाम्रो आइडेन्टिटी हुन्छ। अब मैले यहाँबाट इन्भर्स निकाल्नु पर्ने छ। ठीक छ, यहाँबाट मैले इन्भर्स निकाल्नु पर्ने छ भने सपोज z इज इक्वल्स टु a प्लस ib छ। अब माइनस z मैले गरे भने यो भनेको माइनस a माइनस आयोटा b हुन्छ। सो z माइनस z भनेको के हुन्छ त a माइनस a प्लस यहाँनिर b माइनस b इज इक्वल्स टु 0 आउँछ। सो z छ भने त्यसको हामीले अगाडि नेगेटिभ सिम्बल दियौं र त्योसँग एड गर्यौं भने यसले हामीले के दिने रहेछ, यो भनेको चाहिँ z को एडिटिभ इन्भर्स भनेको माइनस z हुँदो रहेछ। ठीक छ, z को एडिटिभ इन्भर्स सपोज z को के भयो त यो एडिटिभ इन्भर्स भनेको माइनस z भयो र माइनस z को एडिटिभ इन्भर्स भनेको के भयो त यहाँ z भयो। दुईटै एकअर्काको एडिटिभ इन्भर्स हुन जान्छ। त्यसैगरी मल्टिप्लिकेटिभ इन्भर्स भनेको सपोज कुनै पनि कम्प्लेक्स नम्बरलाई मैले 1 सँग मल्टिप्लाई गरे भने के हुन्छ त यसले मलाई त्यही ओरिजिनल कम्प्लेक्स नम्बरै दिन्छ हैन, 1 सँग मल्टिप्लाई गरे भने। सो 1 भनेको चाहिँ के भन्छ, यसलाई मल्टिप्लिकेटिभ आइडेन्टिटी भनेर भन्छ। ठीक छ, यस्तो नम्बर जुनसँग मल्टिप्लाई गर्दा त्यो ओरिजिनल नम्बरै आउँछ त्यो भनेको आइडेन्टिटी भयो। अब इन्भर्स भनेको चाहिँ कस्तो एलिमेन्ट हो भने सपोज z एउटा एलिमेन्ट छ, मैले त्योसँग यस्तो एउटा एलिमेन्ट छ त्योसँग मल्टिप्लाई गरे नि यसले मलाई मल्टिप्लिकेटिभ इन्भर्स दिन्छ। z छ मसँग, z लाई मैले यस्तो नम्बरसँग मल्टिप्लाई गरे जसले मलाई 1 भ्यालु दिन्छ भने त्यो भनेको के हुन्छ, इन्भर्स हुन्छ, मल्टिप्लिकेटिभ इन्भर्स। सो यो मल्टिप्लिकेटिभ इन्भर्सको भ्यालु मैले कसरी भेट्न सक्छु, सपोज z इज इक्वल्स टु a प्लस ib भनेर मैले सपोज गरे। सो हामीलाई के थाहा छ, z इन्टु z इन्भर्स भनेको 1 हुन्छ। सो z इन्भर्स भनेको 1 बाइ z लेख्न सकिन्छ, 1 बाइ a प्लस आयोटा b। अब यहाँनिर मैले a माइनस आयोटा b गरे। सो कति आउँछ त यहाँनिर a माइनस आयोटा b, यतापट्टि a स्क्वायर माइनस आयोटा b को स्क्वायर आउँछ। यो भनेको a माइनस आयोटा b डिवाइडेड बाइ a स्क्वायर प्लस b स्क्वायर हुन्छ। सो z इन्भर्स भनेको कति आयो त यहाँ a बाइ a स्क्वायर प्लस b स्क्वायर, यहाँनिर प्लस आयोटा लेख्यो भने माइनस b a स्क्वायर प्लस b स्क्वायर हुने रहेछ। सो मेरो z इन्भर्स को भ्यालु चाहिँ यति भयो भने, ठीक छ, कुनै पनि z इन्भर्स को भ्यालु यति निकाल्न सकिन्छ। यो भयो भने यसले मलाई के दिने रहेछ, मल्टिप्लिकेटिभ इन्भर्स दिने रहेछ। ठीक छ, मल्टिप्लिकेटिभ इन्भर्स दिने रहेछ। यति कुरा बुझ्यो, इन्भर्स को कुरा बुझ्यो। अब यसपछि हामीले कन्जुगेट अफ कम्प्लेक्स नम्बर हेर्छौं। कन्जुगेट अफ कम्प्लेक्स नम्बर के छ त, कन्जुगेट अफ कम्प्लेक्स नम्बर भनेको के हो त्यो कुरा हेर्न गइरहेका छौं। सपोज मसँग z इज इक्वल्स टु a प्लस ib भन्ने एउटा नम्बर छ। ठीक छ, z इज इक्वल्स टु a प्लस ib भन्ने एउटा नम्बर छ। यसलाई मैले यसरी अब हाम्रो फर्ममा रिप्रेजेन्ट गरे अरे, ल यहाँनिर हेरौँ है त। सो x एक्सिसमा रियल पार्ट हुन्छ, y एक्सिसमा इमेजिनरी पार्ट हुन्छ। अब x ड्याशमा पनि के हुन्छ, रियल पार्ट हुन्छ, y ड्याशमा पनि इमेजिनरी पार्ट हुन्छ, इमेजिनरी पार्टको नेगेटिभ। सो सपोज यो भनेको a डिस्टेन्स भयो रे, त्यसैगरी यहाँसम्म भनेको b डिस्टेन्स भयो रे इमेजिनरीमा। यहाँ यो ओरिजिन भयो भने यो भनेको bi हुन्छ, यो भनेको a हुन्छ भने यहाँसम्म तपाईले जोड्दाखेरि के हुन्छ त, यो पोइन्टसम्म तपाईले जोड्नु भयो भने हामीले चाहिँ के पायौं, यहाँनिर z इज इक्वल्स टु a, b अथवा a प्लस ib पायौं नि त। यहाँनिर यो पोइन्टले मलाई a प्लस ib दिन्छ र यो दुईटा लाइन यसरी जोडे मैले, ल
यो भनेको ओरिजिनदेखि यसको डिस्टेन्स अथवा लेन्थ भन्न सक्यौँ। सपोज अब यो पोइन्टलाई मैले के गरेँ त रिफ्लेक्ट गरेँ एक्स एक्सिसमा, ठिक छ। यो पोइन्ट जुन छ ए कमा बी, यसलाई मैले एक्स एक्सिसमा रिफ्लेक्ट गर्नुको मतलब ठ्याक्कै मैले के गर्नु पर्यो, बी डिस्टेन्स तल जानु पर्यो। सो यहाँनिर कति गइन्छ त 1 2 भनेपछि यो डिस्टेन्स जानु पर्यो। यहाँनिर त के छ त माइनस आयोटा बी छ, नेगेटिभ वाइ गएपछि। सो मैले यहाँनिर पुगेँ, यसरी म गर्दै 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 यहाँसम्म पुगेँ हैन। यति डिस्टेन्स थाहा छ हामीले, यो ए नै भयो। सो जब मैले यो डिस्टेन्स लिन्छु, यो यसरी मैले ताने यहाँनिर। अब यो पोइन्टले के रिप्रेजेन्ट गरिरहेछ भन्दा z इज इक्वल्स टु ए माइनस बी रिप्रेजेन्ट गरिरहेछ अथवा ए माइनस आइबी रिप्रेजेन्ट गरिरहेछ। सो कुनै पनि कम्प्लेक्स नम्बरलाई, ठिक छ, यसरी प्लेनको फर्ममा रिप्रेजेन्ट गर्दा मैले के गरेँ त यसलाई चाहिँ रिफ्लेक्ट गरेँ एक्स एक्सिसको टर्म्समा, ठिक छ। यसलाई मैले रिफ्लेक्ट गरेँ एक्स एक्सिसको टर्म्समा भने यो भनेको चाहिँ कन्जुगेट भनिन्छ, ठिक छ। सो कन्जुगेटलाई मैले जेनरली बारले डिनोट गरिरहेको हुन्छु, ठिक छ। बारले डिनोट गरिन्छ ए माइनस आइबी हुन्छ, आयोटा बी हुन्छ। र के बुझ्न सकिन्छ भने यो कम्प्लेक्स नम्बरलाई के गरिन्छ, रिफ्लेक्सन अबाउट एक्स एक्सिस। जब मैले रिफ्लेक्सन अबाउट एक्स एक्सिस गर्छु त्यसले मलाई के दिन्छ, कन्जुगेट भन्ने भ्यालु दिन्छ, ठिक छ। सपोज z इज इक्वल्स टु 2 प्लस 2i छ भने z बार अथवा कन्जुगेट भनेको 2 माइनस 2i हुन्छ। यो चाहिँ हामीले एक्स एक्सिसको टर्ममा रिफ्लेक्ट गर्दाखेरि यो भ्यालु हामीले पाउन सकिन्छ, ठिक छ। यति कामहरू गरियो। अब केही प्रपर्टिजहरू छन् हाम्रो कन्जुगेटको, केही स्पेशल प्रपर्टिजहरू छन्, त्यो प्रपर्टिजहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यो प्रपर्टिजहरूको फर्मुलाहरूदेखि लिएर हामी सबै कुराहरू डेराइभ गर्नुपर्ने हुन्छ। सो यहाँनिर हेरौँ अब प्रपर्टिज अफ, एउटा प्रपर्टिजहरू डेराइभ गर्दै जाउँ है। प्रपर्टिज अफ कन्जुगेट अफ कम्प्लेक्स नम्बर, कन्जुगेट अफ कम्प्लेक्स नम्बर, ठिक छ। सो के प्रपर्टिजहरू हुन्छ, सपोज z1 z2 z3 भनेको हामीले तीनटा कम्प्लेक्स नम्बर लियौँ अरे, ठिक छ। यो तीनटा चाहिँ कम्प्लेक्स नम्बरहरू भयो। अब पहिलोको प्रुफ हामीले के गर्नु परेछ भने z प्लस z बार बाई 2 इज इक्वल्स टु चाहिँ रियल पार्ट अफ z अथवा रियल पार्ट REZ मात्रै आउँछ अरे, ठिक छ। यसको सोलुसन हेरौँ अथवा प्रुफ हेरौँ। सो z लाई मैले a प्लस आयोटा b भनेर माने भने z बार भनेको के हुन्छ, a माइनस आयोटा b हुन्छ। सो z प्लस z बार बाई 2 भनेको के हुन्छ, a प्लस आयोटा b प्लस a माइनस आयोटा b बाई 2 हुन्छ। यो भनेको कति आयो, 2a बाई 2 भनेको a आयो। भनेपछि यसले त मलाई रियल पार्ट मात्रै दियो नि z को। सो यसलाई मैले रियल पार्ट अफ z भनेर लेख्न सक्छु। सो यसरी हामीले यो कुरा प्रुभ गर्न सक्छौँ, ठिक छ। रियल पार्ट अफ z मात्रै दिँदो रहेछ। त्यसैगरी दोस्रो के छ भने z माइनस z बार बाई 2 भनेको चाहिँ यसले के दिन्छ, इमेजिनरी पार्ट अफ z दिन्छ, इमेजिनरी पार्ट अफ z दिन्छ इज इक्वल्स टु IMG z भनेर लेख्न सकिन्छ। यसले इमेजिनरी पार्ट अफ z दिन्छ। सो यहाँनिर z माइनस z बार बाई 2 भनेको के हुन्छ, z भनेको मैले a प्लस आइबी सपोज गरेको थिएँ माथि हैन, a प्लस आइबी भनेर सपोज गरेको थिएँ। र z बार भनेको त के हुन्छ, a माइनस आयोटा b हुन्छ बाई 2 भयो। सो यहाँनिर के आयो, a माइनस a प्लस आयोटा b प्लस आयोटा b डिभाइडेड बाई 2। यो भनेको के आयो, आयोटा b आयो। अब आयोटा b भनेको त के हो, रियल पार्ट इमेजिनरी पार्ट अफ z हो नि त। सो IMG z भनेर लेख्न सकिन्छ, ठिक छ। मैले यहाँनिर के पाएँ त, इमेजिनरी पार्ट अफ z पाएँ, ठिक छ। अथवा मैले यहाँनिर 2i गरेँ भने चाहिँ अझै राम्ररी क्लियर हुन्छ। 2i गरेँ भने यो i को पार्ट पनि हट्छ र ठ्याक्कै इमेजिनरी पार्ट अफ z लेख्न सक्यो नि त हैन। सो यसरी चाहिँ मैले इमेजिनरी पार्ट अफ z पाउन सक्ने रहेछु। त्यसैगरी अर्को प्रुफ के गर्नुपर्ने छ भने z1
प्लस Z2 को कन्जुगेट भनेको चाहिँ Z1 को कन्जुगेट प्लस Z2 को कन्जुगेट हुने रहेछ। यसको प्रुफ हेरौँ अब। सो Z1 भनेको के सपोज गरौँ A1 प्लस आयोटा B1 भनेपछि Z बार भनेको Z1 बार भनेको के हुन्छ A1 माइनस आयोटा B1 हुन्छ। त्यसै गरी Z2 भनेको के हुन्छ A2 प्लस आयोटा B2 हुन्छ र Z2 को बार भनेको के हुन्छ A2 माइनस आयोटा B2 हुन्छ। ठीक छ। सो Z1 प्लस Z2 को बार भनेको हामीले के लेख्न सक्छौँ यहाँ अलिकति बारलाई लामो बनाऊ A1 प्लस आयोटा B1 प्लस A2 प्लस आयोटा B2 लेख्न सकिन्छ इज इक्वल्स टु यहाँनिर बार छँदैछ। अब रियल पार्ट एकतिर राखौँ A1 प्लस A2 इमेजिनरी पार्ट अर्कोतिर राखौँ B1 प्लस B2 हुने भयो। सो यसलाई एक्स एक्सिसमा हामीले रिफ्लेक्ट गर्यौँ भने A1 प्लस A2 माइनस आयोटा B1 प्लस B2 हुन्छ। ठीक छ। यो भनेको चाहिँ Z1 प्लस Z2 को बार भयो कन्जुगेट भयो। त्यसै गरी अब Z1 बार प्लस Z2 बार भनेको के हुन्छ A1 माइनस आयोटा B1 प्लस A2 माइनस आयोटा B2 हुन्छ। यो भनेको के आउँछ A1 प्लस A2 माइनस आयोटा B1 प्लस B2 हुन जान्छ। ठीक छ। यसरी चाहिँ मैले यो भ्यालुजहरु भेट्न सक्छु हैन। ठ्याक्कै एउटै भ्यालु आयो भनेपछि यो भ्यालु हामीले प्रुभ गर्यौं। नेक्स्ट भनेको हाम्रो के छ भने Z1 इन्टु Z2 को बार भनेको के हुन्छ Z1 बार इन्टु Z2 बार हुन्छ हैन। यो कुराहरु हेर्नु पर्ने हुन्छ। सो यहाँनेरि हाम्रो ओरिजिनल भ्यालु के सपोजिसन गरौँ के थियो त भन्दा Z1 भनेको चाहिँ A1 प्लस आयोटा B1 हुन्छ Z2 भनेको A2 प्लस आयोटा B2 हुन्छ भनेपछि Z1 को बार भनेको A1 माइनस आयोटा B1 हुन्छ र Z2 को बार भनेको A2 माइनस आयोटा B2 हुन्छ। अब सुरुमा Z1 इन्टु Z2 गरौँ Z1 इन्टु Z2 गर्दाखेरि यहाँनेरि A1 प्लस आयोटा B1 इन्टु A2 प्लस आयोटा B2 हुन्छ। यहाँनेरि के आउँछ A1 A2 प्लस आयोटा A1 B2 प्लस आयोटा A2 B1 अनि I स्क्वायर भनेपछि माइनस B1 B2 भयो। अब रियल पार्ट एकतिर इमेजिनरी पार्ट एकतिर राखौँ A1 A2 माइनस B1 B2 प्लस यहाँनेरि आयोटा A1 B2 प्लस A2 B1 आयो हैन। यो भनेको Z1 इन्टु Z2 भयो भनेपछि Z1 इन्टु Z2 को बार भनेको के हुन्छ त यहाँनेरि A1 A2 माइनस B1 B2 माइनस आयोटा A1 B2 प्लस A2 B1 हुन्छ। ठीक छ। A1 A2 माइनस B1 B2 यहाँनेरि माइनस A1 B2 प्लस A2 B1 हुने रहेछ। अब यसपछि हामीले Z1 बार इन्टु Z2 बार गर्नु पर्यो यहाँनेरि A1 माइनस आयोटा B1 इन्टु A2 माइनस आयोटा B2 गर्नु पर्यो। सो के आउँछ A1 A2 माइनस आयोटा A1 B2 माइनस आयोटा A2 B1 अनि यहाँनेरि प्लस आयोटा स्क्वायर B1 B2 हुन्छ भनेपछि यहाँनेरि आयोटा स्क्वायर भनेको माइनस हुन्छ। सो यहाँनेरि A1 A2 माइनस B1 B2 भयो। यहाँनेरि अब मैले माइनस I कमन लिए भने A1 B2 प्लस A2 B1 आउँछ। ठीक छ। Z1 बार इन्टु Z2 बार भनेको यति हुने रहेछ। सो Z1 इन्टु Z2 को बार गर्नु र Z1 बार इन्टु Z2 बार गर्नु एउटै कुरा रहेछ। सो यहाँनेरि हामीले यो कुरा पनि प्रुभ गर्यौं। ठीक छ। यसरी चाहिँ यो कुरा नि प्रुभ गर्न सकिन्छ। अब लास्टली हाम्रो के बाँकी छ भने लास्टली भनेको Z को कन्जुगेट गर्यौं फेरि त्यसको पनि कन्जुगेट गर्यौं भने त्यसले मलाई Z नै दिने रहेछ। ठीक छ। सो यसलाई कसरी बुझ्न सकिन्छ भने ल हेरौँ है त। सो सपोज मैले Z इज इक्वल्स टु A प्लस IB गरे रे माथिको त्यो फिगरसम्म जान पाऊँ एकचोटि यो फिगरमा हेर्नु है। सुरुमा मैले यो भ्यालु सपोज गरे अब यसको कन्जुगेट लिए यो भनेको त मैले के भेटे त Z बार भेटे। अब
यसको पनि फेरि मैले रिफ्लेक्सन गरेँ अबाउट एक्स एक्सिस भने म फेरि ओरिजिनल भ्यालुमै पुग्छु नि। सुरुमा यताबाट यता तलतिर पुगेर मैले यो जेड बार भेटेँ। अब फेरि यसको पनि मैले के गरेँ त कन्जुगेट लिए भने त यही पोइन्टमा पुग्छु मैले, यहाँ पोइन्टबाट यो पोइन्टमा रिफ्लेक्ट गर्छु। सो मैले के लेख्न सक्छु, जेड को बार गरेँ फेरि जेड को कन्जुगेट दुईचोटि कन्जुगेट लिए भने मैले ओरिजिनल भ्यालु नै पाउने रहेछु। सो यहाँनिर हेरौँ, जेड को कन्जुगेट भनेको ए माइनस आयोटा बी आउँछ। फेरि मैले यही जेड को कन्जुगेट लिए, यही जेड को कन्जुगेट लिनु भनेको के आउँछ, ए प्लस आयोटा बी आउँछ। भनेपछि यो भनेको के हो त, जेड हो। सो यसरी चाहिँ मैले दुईचोटि कन्जुगेट लिए भने मैले ओरिजिनल भ्यालु नै पाउने रहेछु भन्ने कुरा थाहा भयो यहाँबाट। ठिक छ, यसरी मैले भेट्न सक्छु। अब हाम्रो अर्को इम्पोर्टेन्ट टपिक भनेको चाहिँ यसको के प्रुफ्सहरू पनि हामी हेर्छौँ। इम्पोर्टेन्ट प्रुफ्सहरू छ, के छ त, मोडुलस अफ अ कम्प्लेक्स नम्बर। मोडुलस अफ ए कम्प्लेक्स नम्बर भनेर छ। हामीले अगाडिको च्याप्टरमा पनि मोडुलसको बारे हेरेका थियौँ, तर यहाँनिर थोरै अलिकति भिन्नता हुन्छ कम्प्लेक्स नम्बरमा। सो त्यो कुराहरू हेरौँ के हुँदो रहेछ। सपोज मैले यहाँ एक्सिस लिए मेरो, अनि यो भनेको मेरो ओरिजिन भयो, यो भनेको मेरो वाइ एक्सिस भयो, यतापट्टि मेरो एक्स एक्सिस छ। सपोज यो भनेको मैले 1 लिए, यो भनेको 2 भयो, यो भनेको मैले सपोज ए सपोज गरेँ। यहाँ पनि मैले यो भ्यालुलाई बी सपोज गरेँ अरे, बी आयोटा भनेर सपोज गरेँ। यतापट्टि यो पार्टमा के हुन्छ, इमेजिनरी पार्ट हुन्छ, यो पार्टमा के हुन्छ, रियल पार्ट हुन्छ। सो अब यो दुईटैलाई एउटा सर्टेन पोइन्टमा हेर्न खोजेँ। ल यसरी मैले प्लट गरेँ, यो चाहिँ यो पोइन्टमा आउँदो रहेछ हैन। यो पोइन्टमा आउनुको मतलब यो भ्यालु के भयो त, यहाँनिरको भ्यालु भनेको हाम्रो जेड इज इक्वल्स टु ए कमा बी भनेको ए प्लस आइबी हुन्छ। यो भनेको त ए कमा बिआई हो हैन, यसलाई चाहिँ हामीले यसरी लेख्न सक्छौँ। सो यहाँनिर मैले एउटा कम्प्लेक्स नम्बरलाई रिप्रेजेन्ट गरेँ। सपोज अब मैले यो पोइन्टबाट ओरिजिनसम्म एउटा सर्टेन लाइन ताने। ठिक छ, ल यसरी ओरिजिनसम्म एउटा सर्टेन लाइन ताने। यसको लेन्थ मैले कसरी भेट्न सक्छु होला त भन्दा, यो त परपेन्डिकुलर छ, यहाँदेखि यहाँसम्मको लेन्थ त मलाई थाहा छ नि। यहाँदेखि यहाँसम्मको लेन्थ भनेको कति छ त हेर्नु, यहाँदेखि यहाँसम्मको लेन्थ ए छ। त्यसै गरी यहाँदेखि यहाँसम्मको लेन्थ भनेको बी छ हैन। मैले इमेजिनरी युनिटको लेन्थ मात्रै हेर्ने, आई त यहाँनिर जोडिएको कुरा न हो एउटा हैन, सिम्बल जोडिएको हो कि इमेजिनरी युनिट जनाउने भनेर। तर यसको मैले रियल लेन्थ हेरेँ भने त बी छ। भनेपछि ओ देखि यहाँसम्मको लेन्थ भनेको के भयो, ए स्क्वायर प्लस बी स्क्वायर भयो। सो यो भ्यालुलाई चाहिँ के भन्छ त, मोडुलस भनेर भन्छ। ठिक छ, सपोज मसँग एउटा कम्प्लेक्स नम्बर जेड इज इक्वल्स टु ए प्लस आइबी छ अरे। अब यसको मोडुलस भेट्नु भनेको एब्सोल्युट भ्यालु भेट्नु। मोडुलसलाई चाहिँ एब्सोल्युट भ्यालु भनेर पनि भन्छ। ठिक छ, सो यसको एब्सोल्युट भ्यालु भेट्नु भनेको मैले यसरी जेड बारले डिनोट गर्छु, यसरी बार लाउँछु, र यो भनेको चाहिँ रियल पार्टको स्क्वायर। ठिक छ, रियल पार्टको स्क्वायर प्लस इमेजिनरी पार्टको स्क्वायर। यसरी मैले गरेँ भने यो चाहिँ मेरो कम्प्लेक्स नम्बरको मोडुलस हुन जान्छ। अथवा यहाँनिर रियल पार्ट अफ जेड को स्क्वायर प्लस इमेजिनरी पार्ट अफ जेड को स्क्वायर। यो भनेको के लेख्न सकिन्छ, रियल पार्ट अफ जेड को स्क्वायर भनेको ए स्क्वायर हुन्छ, इमेजिनरी पार्ट अफ जेड को स्क्वायर भनेको बी स्क्वायर हुन्छ हैन। इमेजिनरी पार्ट अफ जेड बी हो, यसरी लेख्न सकिन्छ। सपोज जेड इज इक्वल्स टु 3 प्लस 4i छ अरे, भनेपछि यसको मोडुलस भनेको के हुन्छ त, 3 स्क्वायर प्लस 4 स्क्वायर इज इक्वल्स टु 5 हुन्छ। त्यसै गरी जेड इज इक्वल्स टु 3 माइनस 4i छ, यसलाई मैले के लेख्छु, 3 यहाँनिर प्लस लेख्छु, यहाँनिर माइनस 4 लेख्छु, आई लेख्छु। यसको अब मोडुलस भनेको के हुन्छ त, 3 स्क्वायर प्लस माइनस 4 स्क्वायर हुन्छ। यो भ्यालु कति आउँछ, 5 आउँछ। ठिक छ, सो यसरी चाहिँ हामीले मोडुलसको भ्यालुजहरू क्याल्कुलेट गर्न सक्छौँ। सोच्नुहोस् कि ओरिजिनबाट त्यो कम्प्लेक्स नम्बरसम्मको डिस्टेन्सलाई चाहिँ मोडुलस भनेर भनिन्छ। कुरा क्लियर छ। अब यसको केही प्रपर्टिजहरू हेर्न गइरहेको छौँ जुन चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। ठिक छ, सो
हेरौँ properties of modulus for a and then of a complex number ठीक छ कम्प्लेक्स नम्बर को मोडुलस को प्रपर्टीजहरु हेर्नु पर्ने छ सो if z and w be two complex number ठीक छ z र w भनेको two complex numbers छ भने then यहाँनेरि के लेख्न सकिन्छ z को मोडुलस भनेको चाहिँ z को कन्जुगेट को मोडुलस इज इक्वल्स टु -z सँग हुन सक्छ भनेर भनिरहेको छ यो एउटै कुरा भनिरहेको छ सो z भनेको मैले a plus ib सपोज गरेर यसको प्रुफ हेरिरहेका छौं हामीले z इज इक्वल्स टु a plus ib हो भने z को बार भनेको सरी z बार भनेको के हुन्छ त a minus ib हुन्छ र -z भनेको के हुन्छ -a minus ib हुन्छ अब यसको मैले मोडुलस सिकिरहेको छु z को मोडुलस सिके भने यहाँ रियल पार्ट को भ्यालु के छ a छ भने चाहिँ a स्क्वायर भयो अनि प्लस यतापट्टि b स्क्वायर छ सो b स्क्वायर हुने भयो त्यसैगरी z बार को मोडुलस भनेको के हुन्छ यहाँ यसलाई मैले a plus i minus b लेख्न सक्छु सो रियल पार्ट भनेको a स्क्वायर छ इमेजिनरी पार्ट भनेको माइनस b छ सो यहाँनेरि के भयो त a स्क्वायर प्लस b स्क्वायर आइपुग्यो त्यसैगरी माइनस z को हेर्दाखेरि रियल पार्ट भनेको माइनस a छ सो माइनस a को स्क्वायर इमेजिनरी पार्ट भनेको माइनस b छ सो माइनस b को स्क्वायर भनेपछि कति आयो त a स्क्वायर प्लस b स्क्वायर आइपुग्यो सो z को मोडुलस सिक्नु z को कन्जुगेट को मोडुलस सिक्नु अथवा z को एडिटिभ इन्भर्स को मोडुलस सिक्नु चाहिँ एउटै कुरा रहेछ तीनटैको भ्यालु के आउने रहेछ सेम आउने रहेछ त्यसैगरी दोस्रो z इन्टु z को मोडुलस भनेको चाहिँ यसले मलाई z मोडुलस को स्क्वायर दिने रहेछ ठीक छ सो यहाँनेरि z इज इक्वल्स टु a प्लस ib भनेर सपोज गरे भने z को कन्जुगेट भनेको के हुन्छ a माइनस ib हुन्छ अब यो दुईटालाई मल्टिप्लाई गरौँ z इन्टु z को मोडुलस सरी कन्जुगेट भनेको a प्लस आयोटा b इन्टु a माइनस आयोटा b हुन्छ सो यो भनेको a स्क्वायर माइनस आयोटा b को स्क्वायर भनेपछि a स्क्वायर प्लस b स्क्वायर हुन्छ त्यसैगरी अब z को स्क्वायर भनेको मोडुलस को स्क्वायर भनेको यहाँनेरि के हुन्छ a स्क्वायर प्लस b स्क्वायर को स्क्वायर हुन्छ यो भ्यालु कति आयो a स्क्वायर प्लस b स्क्वायर आयो सो z इन्टु z को कन्जुगेट गर्नु र z को मोडुलस को स्क्वायर गर्नु चाहिँ एउटै कुरा रहेछ ठीक छ यसरी हेर्न सकिन्छ अर्को भनेको हाम्रो तेस्रो भनेको के छ त z इन्टु w को मोडुलस भन्नु चाहिँ z को मोडुलस इन्टु w को मोडुलस हुँदो रहेछ ठीक छ सो यहाँनेरि यसको प्रुफ हेरौँ सो z भनेको हामीले के लेख्न सक्छौं त यहाँ a प्लस आयोटा b लेखौं र w भनेको c प्लस आयोटा d भनेर लेखौं सो अब z इन्टु w भनेको के लेख्न सकिन्छ a प्लस आयोटा b इन्टु c प्लस आयोटा d सो यहाँनेरि ac प्लस आयोटा ad प्लस आयोटा bc माइनस bd लेख्न सकिन्छ आयोटा b इन्टु आयोटा t भनेको आयोटा स्क्वायर bd हुन्छ यहाँनेरि माइनस bd आयो सो ac माइनस bd छ यहाँनेरि प्लस आयोटा ad प्लस bc हुन्छ ठीक छ सो अब zw को मैले मोडुलस सिक्नु पर्यो नि रियल पार्ट भनेको के छ ac माइनस bd को स्क्वायर छ ac माइनस bd को स्क्वायर छ यहाँनेरि ad प्लस bc को स्क्वायर छ ठीक छ यो चाहिँ हाम्रो zw को मोडुलस को भ्यालु भयो यसरी लेख्न सकिन्छ अब यहाँनेरि हामीले थोरै यो भ्यालुजहरु छुट्याएर लेख्नु पर्ने हुन्छ ताकि क्याल्कुलेसन गर्न सजिलो होस् हेर्न है त रमाइलो हुन्छ सो यहाँनेरि a स्क्वायर c स्क्वायर माइनस 2abcd आउँछ यहाँनेरि b स्क्वायर d स्क्वायर आयो यतापट्टि a स्क्वायर d स्क्वायर प्लस 2abcd प्लस b स्क्वायर c स्क्वायर आउँछ अब 2abcd काटिन्छ यहाँनेरि के आयो त a स्क्वायर c स्क्वायर अनि मैले a स्क्वायर d स्क्वायर यहीँनेरि लेखे
प्लस बी स्क्वायर डी स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर आयो। सो अब मैले यहाँनेरि ए स्क्वायर कमन लिए सी स्क्वायर प्लस डी स्क्वायर आयो। त्यसैगरी यहाँनेरि बी स्क्वायर कमन लिए सी स्क्वायर प्लस डी स्क्वायर आयो। र यहाँनेरि के आयो त ए स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर प्लस डी स्क्वायर आयो। अब यसलाई मैले छुट्याइदिएँ भने के हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर इन्टु सी स्क्वायर प्लस डी स्क्वायर हुन्छ। अब जेड को मात्रै मैले यहाँनेरि जेड को मात्रै मैले मोडुलस लिए भने ए स्क्वायर प्लस बी स्क्वायर आउँछ र डब्लु को मात्रै मोडुलस लिए भने सी स्क्वायर प्लस डी स्क्वायर आउँछ। भनेपछि यो भनेको त जेड को मोडुलस इन्टु डब्लु को मोडुलस हुँदो रहेछ। भनेपछि जेड इन्टु डब्लु को मोडुलस चाहिँ जेड मोडुलस इन्टु डब्लु को मोडुलस हुँदो रहेछ। ठिक छ, यसरी हामीले यो कुरा प्रुभ गर्न सक्छौँ हैन। एकदमै सजिलो छ, यस्तो केही पनि गाह्रो छैन है। सो यसपछि हामीले अर्को कुरा जुन हेर्न गइरहेका छौँ त्यो भनेको चाहिँ के हो भने सपोज जेड बाई डब्लु को मोडुलस भनेको चाहिँ जेड मोडुलस बाई डब्लु को मोडुलस हुन्छ भनेर। सो यहाँनेरि हेरौँ, सो सोलुसन अथवा प्रुफ लेखौँ। यहाँनेरि प्रुफ भनेको जेड बाई डब्लु, अघि माथिको मानेको भ्यालुकै कुरा गरौँ। यहाँनेरि ए प्लस आयोटा बी मानिएको थियो, यतापट्टि सी प्लस आयोटा डी भनेर मानिएको थियो। अब यहाँनेरि हामीले तलतिरबाट कम्प्लेक्स पोर्सन हटाउनु पर्यो। ए प्लस आइबी छ, यहाँनेरि सी प्लस आइडी छ, यतापट्टि सी माइनस आइडी गरियो, यतापट्टि सी माइनस आइडी गरियो। सो यहाँनेरि के भ्यालुजहरू आउँछ त भन्दा एसी माइनस आइएडी प्लस आइबिसी, यहाँनेरि आइबी माइनस आइडी भनेको यहाँनेरि माइनस आई स्क्वायर बिडी आउँछ। यहाँनेरि सी स्क्वायर माइनस आयोटा डी को स्क्वायर आउँछ। ठिक छ, सो यो भ्यालुजहरू के आउँछ त यहाँ एसी अनि यहाँनेरि आई स्क्वायर भनेको -1 माइनस प्लस भने चाहिँ एसी प्लस बिडी अनि यहाँनेरि मैले प्लस लिए भने आयोटा बीसी माइनस एडी आउँछ। तलतिर के आउँछ त सी स्क्वायर आयो। अब आयोटा स्क्वायर भनेको -1 माइनस 1 प्लस 1 भने चाहिँ सी स्क्वायर प्लस डी स्क्वायर आयो। ठिक छ, सो यहाँबाट के आउँछ एसी प्लस बिडी डिवाइडेड बाई सी स्क्वायर प्लस डी स्क्वायर प्लस आयोटा बीसी माइनस एडी डिवाइडेड बाई सी स्क्वायर प्लस डी स्क्वायर आयो। ठिक छ, अब यसलाई चाहिँ हामीले मोडुलसको फर्ममा रिप्रेजेन्ट गर्यौं भने के गर्न सकिन्छ त यहाँनेरि एसी प्लस बिडी को होल स्क्वायर डिवाइडेड यहाँनेरि एकैचोटि लेखौँ मलाई सुरुको एउटा भ्यालु चाहिँ एसी प्लस बिडी बाई सी स्क्वायर प्लस डी स्क्वायर को होल स्क्वायर प्लस बीसी माइनस एडी डिवाइडेड बाई सी स्क्वायर प्लस डी स्क्वायर को होल स्क्वायर हुन्छ। सो अब यहाँनेरि के लेख्न सकिन्छ एसी प्लस बिडी को होल स्क्वायर प्लस बीसी माइनस एडी को होल स्क्वायर डिवाइडेड बाई सी स्क्वायर प्लस डी स्क्वायर लेख्न सकिन्छ। सो यो भ्यालु भनेको कति आउँछ यहाँनेरि हेर्नुस् त ए स्क्वायर सी स्क्वायर प्लस 2abcd प्लस बी स्क्वायर डी स्क्वायर प्लस यहाँनेरि बी स्क्वायर सी स्क्वायर माइनस 2abcd प्लस ए स्क्वायर डी स्क्वायर हुन्छ। ठिक छ, यहाँ तलतिर के आयो सी स्क्वायर प्लस डी स्क्वायर आयो। अब एबीसीडी क्यान्सल हुन्छ। सो यहाँनेरि हेरौँ, अब सपोज मैले यो दुईटाबाट सी स्क्वायर कमन लियो भने सी स्क्वायर ए स्क्वायर प्लस बी स्क्वायर आउँछ र यो दुईटाबाट डी स्क्वायर कमन लियो भने के आउँछ त ए स्क्वायर प्लस बी स्क्वायर आउँछ। यहाँनेरि सी स्क्वायर प्लस डी स्क्वायर हुन्छ। यहाँनेरि त क्यान्सल हुने जस्तो पो देखिन्छ तर सरी यहाँनेरि स्क्वायर पनि छ है, यहाँनेरि के छ त स्क्वायर पनि छ। सो एउटा काटिएर के भयो र हैन। सो यहाँनेरि अब ए स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर प्लस डी स्क्वायर बाई सी स्क्वायर प्लस डी स्क्वायर को होल स्क्वायर भयो। सो यो काट्यो यहाँनेरि रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर डिवाइडेड बाई सी स्क्वायर प्लस डी स्क्वायर आयो। अब यो भनेको त यहाँनेरि जेड को मोडुलस हो हैन, ए स्क्वायर प्लस बी स्क्वायर को रुट अन्डर भनेको जेड को मोडुलस, यहाँनेरि डब्लु को मोडुलस। सो यहाँबाट के निक्ल्यो भन्दा फाइनली जेड बाई डब्लु को मोडुलस भन्नु चाहिँ
जेड को मोडुलस र डब्लु को मोडुलस हो। लास्ट क्वेसन भनेको हाम्रो अब ट्रायंगल इनइक्वालिटीसँग रिलेटेड कुरा हो। के छ त ट्रायंगल इनइक्वालिटीले के भन्छ, दुईटा कम्प्लेक्स नम्बर छ त्यसको मोडुलस लिनु भनेको चाहिँ त्यो चाहिँ लेस देन अर इक्वल्स टु केसँग हुन्छ, मैले यिनीहरुको सेपरेटली यिनीहरुको भ्यालु लिए हैन, मोडुलसको भ्यालु लिए भने त्यो चाहिँ ग्रेटर देन सम गरेर त्यसको मोडुलस लिए भने त्यो भन्दा के हुन्छ, ग्रेटर हुन्छ भनेर भन्छ। अब ट्रायंगल इनइक्वालिटीको कुराहरु सायद तपाईहरुले एब्सोल्युट भ्यालुजहरुको बारेमा पढ्दाखेरि पनि यो कुरा मैले डेराइभ गर्दा थिएँ। सो अघिल्लो च्याप्टरमा चाहिँ हामीले रियल नम्बरमा हेरेका थियौं भने यहाँनेरि अब कम्प्लेक्स नम्बरमा चाहिँ कसरी डेराइभ गर्न सकिन्छ भन्ने कुराहरु हेर्छौं। सो प्रुफ हेरौं। z प्लस w को स्क्वायर गर्नु भनेको यहाँनेरि मैले के गर्न सक्छु, z प्लस w अनि यहाँनेरि z प्लस w को कन्जुगेट। अघि भर्खरै हामीले के प्रुफ गरेका थियौं भने z इन्टु z को कन्जुगेट भनेको चाहिँ यसरी मोडुलसको स्क्वायर लेख्न सकिन्छ भनेर प्रुफ गरेका थियौं हैन। अब यति लेखिसकेपछि यहाँनेरि z प्लस w भनेको, अब z प्लस w को कन्जुगेटलाई हामी z को कन्जुगेट प्लस w को कन्जुगेट भनेर लेख्न सक्छौं हैन। यो त प्रपर्टी नै छ हाम्रो कन्जुगेटको। मल्टिप्लाई गरौँ z प्लस z कन्जुगेट प्लस z प्लस w को कन्जुगेट, w z को कन्जुगेट प्लस w को कन्जुगेट भयो। यहाँनेरि अब z इन्टु z को कन्जुगेट भनेर हामीले z को मोडुलसको स्क्वायर लेख्न सक्छौं हैन। त्यसैगरी w इन्टु w को कन्जुगेटलाई हामी w को एब्सोल्युट भ्यालु को स्क्वायर लेख्न सक्छौं। यहाँनेरि z इन्टु w को कन्जुगेट प्लस z इन्टु w z कन्जुगेट w कन्जुगेट छ। यहाँनेरि अब z स्क्वायर प्लस w स्क्वायर लेखिहाले मैले, यहाँनेरि z w को कन्जुगेट। अब एउटा प्रपर्टी हामीले के पनि पढाएको थियौं भने सपोज यहाँनेरि हाम्रो के छ भने z कन्जुगेट w छ नि हैन, z कन्जुगेट w छ। सपोज मैले यहाँनेरि z w को कन्जुगेट लेखेर यहाँनेरि एउटा कन्जुगेट लगाइदिए हेर्नु है, z w को कन्जुगेट लेखे र यहाँनेरि माथि एउटा कन्जुगेटको सिम्बल लगाइदिए भने अब यो त दुईतिरै सेपरेट गर्न मिल्छ। यसले त z को कन्जुगेट र w को डबल कन्जुगेट दिइरहेछ। सो यस्तो गर्दाखेरि z को कन्जुगेट र w भ्यालु आउँछ। दुईचोटी कुनै पनि एउटा कम्प्लेक्स नम्बरको कन्जुगेट गरियो भने त्यसले ओरिजिनल नम्बरै दिन्छ भन्ने हामीले प्रुफ पनि गरेर हेर्यौं, जियोमेट्रिकल्ली कसरी हुन्छ भन्ने कुराहरु पनि हेर्यौं। सो यहाँनेरि z को कन्जुगेट इन्टु w को कन्जुगेट, w लाई मैले के लेख्न सक्छु, z w को कन्जुगेट माथि यसरी बार दिए मैले। क्लियर छ है। यहाँनेरि अब z को स्क्वायर प्लस w को स्क्वायर छ। अब यो भ्यालुले त मलाई के दिन्छ त, 2 टाइम्स रियल पार्ट अफ z इन्टु w को कन्जुगेट दिन्छ। अब यो कुराको प्रुफ पनि हामीले कन्जुगेटमै हेरिसकेका छौं, कसरी हुन्छ भनेर कन्जुगेटमै हेरिसकेका छौं। यसले एउटा रियल पार्ट दिन्छ हैन। अब यहाँनेरि के लेख्न सकिन्छ भने यो भ्यालु चाहिँ के हुन्छ, लेस देन अर इक्वल्स टु हाम्रो z को एब्सोल्युट भ्यालु को स्क्वायर प्लस w को एब्सोल्युट भ्यालु को स्क्वायर प्लस 2 टाइम्स z इन्टु w बार को एब्सोल्युट भ्यालु को स्क्वायर भन्दा यो भ्यालु सानो हुन जान्छ हैन। यो कुरा तपाईले चेक गरेर हेर्न सक्नुहुन्छ। यहाँनेरि अब z को एब्सोल्युट भ्यालु को स्क्वायर प्लस w को एब्सोल्युट भ्यालु को स्क्वायर छ। यहाँनेरि अब यसलाई त छुट्याएर लेख्न सकिन्छ, z को एब्सोल्युट भ्यालु w बार को एब्सोल्युट भ्यालु भनेर छुटाउन सकिन्छ। र अगाडि प्रुफमा हामीले के हेरिसकेका छौं, w को एब्सोल्युट भ्यालु भन्नु र w को कन्जुगेट को एब्सोल्युट भ्यालु भन्नु एउटै कुरा हो। ठीक छ, हामी यो जुन पोर्सन यतापट्टिको भ्यालु छ त्यसलाई इज इक्वल्स टु लेखिरहेका छौं है। ठीक छ, नभए यसरी लेख्दा पनि केही फरक पर्दैन, यो पार्ट यसरी तल झरिरहेछ। यहाँनेरि अब z को एब्सोल्युट भ्यालु को स्क्वायर प्लस 2 टाइम्स z को एब्सोल्युट भ्यालु इन्टु w को एब्सोल्युट भ्यालु प्लस w को एब्सोल्युट भ्यालु को स्क्वायर। अब यसलाई कसरी लेख्न सक्यो त हामीले, z को एब्सोल्युट भ्यालु प्लस w को एब्सोल्युट भ्यालु को स्क्वायर। यहाँनेरि हाम्रो कति भ्यालु छ त, ठीक छ ल यति भ्यालु छ। यहाँनेरि हाम्रो सुरुको पोर्सन अथवा सुरुको भ्यालु भनेको z प्लस w को
स्क्वायर लेख्न सकियो हैन। सुरुको भ्यालु यतापट्टिको त हाम्रो यहाँदेखि स्टार्टिङ गरे हो, सिधै मैले यो लेखिदिएँ। यो र यो भ्यालु चाहिँ के हुँदो रहेछ त, यो पार्टको भ्यालु चाहिँ ग्रेटर हुँदो रहेछ। अब स्क्वायरको पोर्सन हामीले हटाउन सकिन्छ। स्क्वायरको पोर्सन हटाइयो भने जेड प्लस डब्लु को एब्सोल्युट भ्यालु इज लेस देन अर इक्वल्स टु जेड को एब्सोल्युट भ्यालु प्लस डब्लु को एब्सोल्युट भ्यालु हुँदो रहेछ। अलिकति कतै कतै दिमाग घुमाउन सक्छ, तर पनि तपाईहरुले अब यसलाई प्र्याक्टिस गर्नुभयो भने जे सजिलै गर्न सक्नुहुन्छ हैन। र माथि हामीले एउटा कुराहरु गरेका थियौं, जस्तै -4 इन्टु -16 वाला कुरा छ। अब यसको चाहिँ मैले के रिसोर्सेसहरु खोजे, कहीँनेरि पनि सेटिस्फ्याक्ट्री एन्सर चाहिँ आफूले सेटिस्फ्याक्ट्री एन्सर चाहिँ पाइन मैले हैन। र तपाईहरुले यसको बारे खोज्दाखेरि भेट्नु भयो भने चाहिँ लेख्न सक्नुहुन्छ। यहाँनेरि के भन्छ भन्दा जस -4 इन्टु -16 गर्यो भने अब जस्तै हुनुपर्ने यहाँबाट सपोज हामीले -1 को कुरा गरेका थियौं नि, -1 भनेको i इन्टु i लेख्न सकिन्छ, अनि i भनेको -1 इन्टु -1 लेख्न सकिन्छ। अब यो दुईटालाई मल्टिप्लाई गर्यो भने -1 इन्टु -1 इज इक्वल्स टु 1 आउने रहेछ। यहाँबाट त -1 इज इक्वल्स टु 1 भन्ने कुरा प्रुफ भयो, तर यस्तो त नहुनु पर्ने। सो यसको रिसोर्सेसहरु खोज्दै गए। यहाँनेरि अब मैले भेटेको कुरा भनेको चाहिँ PEMDAS पेमदासको रुल भनेर सुरुमा एक्सपोनेन्ट गर्ने, मल्टिप्लिकेसन गर्ने, डिभिजन, एडिसन र सबट्र्याक्सन गर्ने भन्ने कुरा भेटे हैन। सो यहाँनेरि हामीले एक्सपोनेन्ट अलिकति के छ त, रियल एक्सपोनेन्टहरु चाहिँ जुन रियल नम्बरको हामीले भ्यालुहरु 2 स्क्वायर गरे जस्तै गर्छौं नि, -1 को पावर 1/2 गर्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। सो यो एक्सपोनेन्ट नगरी हामीले सिधै के गरिन्छ, यहाँनेरि मल्टिप्लिकेसन गर्यौं। तर अझै पनि केही कुराहरु क्लियर नहुन सक्छ यस्तो बेलामा हैन। सो त्यस्तो केही रिसोर्सेसहरु भेट्नु हो भने चाहिँ मलाई पनि शेयर गर्नु होला। सो आजको लागि हामी यति नै गर्छौं। कम्प्लेक्स नम्बरमा हामीले स्टडी गर्नुपर्ने कुरा यति नै हो। र कुनै ठाउँमा तपाईलाई प्रब्लम भयो अथवा बुझ्नु भएन भने चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा कमेन्ट पनि गर्न सक्नुहुन्छ है। सो थ्यांक यू फर वाचिङ।